इन्फर्मेसन नलिकन बिरामीहरूलाई औषधिहरू दिँदाखेरि यहाँहरूको ज्यान एकदम खतरामा पर्ने हुनाले आज मैले यो भिडियो यहाँहरूलाई सेयर गर्दैछु। कसैलाई पुराग्री हिसाबले भन्दा पनि आम जनसमुदायमा एउटा चेतनाको लागि हामीले यी भिडियोहरू जहिले पनि चेतनाको लागि बनाइन्छ र एउटा एवेरनेसको लागि मात्रै बनाइन्छ। मैले यो भिडियो बनाइरहँदाखेरि यहाँहरूलाई बच्चा फाल्ने औषधिहरू गएर खानुहोस् भनेर उत्प्रेरित गर्न होइन कि बच्चा फाल्ने औषधि खानभन्दा अगाडि यहाँहरूले विभिन्न खालका स्टेपहरू पार गर्नुपर्छ र यसरी बच्चा फाल्ने औषधिहरू यहाँहरूले अलिकति पनि होस् नपुर्याइकन खानुभयो भने यहाँहरूको स्वास्थ्य खतरा हुनेछ, यहाँहरूको स्वास्थ्य जोखिममा पर्नेछ, यहाँहरूको श्रीमती हुन सक्नुहुन्छ, यहाँहरूको छोरी हुन सक्नुहुन्छ, यहाँहरूको बहिनी हुनसक्छ र उहाँहरूको स्वास्थ्यलाई अलिकति असर पर्ने भएका कारणले गर्दाखेरि यस्ता सेन्सिटिभ दबाईहरू खाँदाखेरि अलिकति ध्यान दिनुहोस् भन्ने हिसाबले मैले यो भिडियो यहाँ ल्याएको छु गाइस। यहाँहरू यसरी निन्स भएन, यहाँहरूले पिसाब चेक गर्नुभयो, पिसाब चेक गर्दाखेरि दुईवटा धर्का देखियो पिसाब चेक गर्ने डिभाइसमा भने यहाँहरू तुरुन्तै मेडिकलमा गएर दबाई किनिहाल्ने होइन, यसो नगर्नु होला। यहाँहरूले एटलिस्ट यो दबाई खाँदाखेरि सक्नुहुन्छ एउटा गाइनोकोलोजिस्टलाई भेट्नुहोस्, गाइनोकोलोजिस्ट अथवा सरकारी हस्पिटल जानुहोस् अथवा मेरी स्टोपमा जानुहोस् अथवा हजुरको कुनै पनि एउटा लिगल्ली यसरी चाहिँ बच्चा फाल्नको लागि लिगल्ली एउटा सरकारबाट अथोराइज लिएको एउटा ट्रेन अथोराइज पर्सनहरू भएको ठाउँमा गएर मात्रै दबाई लिनुहोस्। किन भन्दा यहाँहरूको यसरी दबाई खाँदाखेरि धेरै खालका प्रब्लमहरू धेरै खालका साइड इफेक्टहरू हुन्छन्। एक त यो बच्चा जाने बेलामै यहाँहरूलाई एकदमै धेरै ढाडपेट दुख्ने पीडा हुन्छ। यदि यो दबाई खाइरहनु भएको छ भने जाने बेलामा एकदम ढाडपेट दुख्छ र यसरी ढाडपेट दुख्दाखेरि कतिलाई त ज्वरो आउँछ होइन, कतिलाई चाहिँ तपाईँको पखाला लाग्छ, कतिलाई भोमिटिङ हुन्छ, कतिलाई ओभर ब्लिडिङ हुन्छ। ल अब यहाँ चिम्रे समस्या हुन्छ है, यसरी कतिलाई ओभर ब्लिडिङ भएर यहाँहरूलाई घरमा औषधि नखाएर कन्ट्रोल नभएर हस्पिटलसम्म पुर्याउनु पर्ने कन्डिसन हुन्छ। हस्पिटल पनि लगेर यहाँहरूलाई ब्लड ट्रान्सफ्युजन यहाँहरूलाई भर्ना गरेर त्यो इन्कम्प्लिट भएको कारणले ब्लड दिनुपर्ने कन्डिसनहरू हुन्छ। के गर्नुहुन्छ भन्दा आम हाम्रा उपभोक्ताहरू पनि एकदम त्यसमा यो काममा दोषी हुनुहुन्छ, मेडिकल कर्मीहरू मात्रै होइन उहाँहरूले डेटै ढाँट दिनुहुन्छ। पहिला सुरु यदि धेरै दिनको भएको छ भने यसले अब राम्रोसँग काम गर्ने भनेको 52 दिनसम्मको मात्रै हो होइन, अब कता कतै डक्टरले आफ्नो सुपरभिजनमा 60 दिनसम्मको दिन सक्नुहुन्छ तर अब यहाँ त 65 दिन 70 दिन भएको पनि मेडिकलमा गएर डेट ढाँटेर औषधि खाइदिनुहुन्छ। एउटा त त्यहाँनिर मिस्टेक भयो, त्यस्तो कहिले नगर्नुहोस्। यहाँको महिनावारीको अन्तिम डेट कहिले हो यहाँलाई यदि कन्फर्म छ भने यहाँले भन्नुहोस्, कन्फर्म छैन भने भिडियो एक्सरे गर्नुहोस्, ज्यानभन्दा ठुलो हजुरको केही छ केही छैन नि त, हस्पिटल जानुहुन्छ सरकारी हस्पिटल जानुहुन्छ भने भिडियो एक्सरे कति पैसा पर्छ र धेरै पैसा पर्दैन नि त। पछि गाह्रो भएपछि यसलाई दोष दिने त्यसलाई दोष दिने भन्दा पहिला हामी आफू कन्फर्म हुनु पऱ्यो। यदि आफ्नो महिनावारी कन्फर्म छ 52 दिनभन्दा बढी कटेछ भने दबाई खाँदैन खानुहोस्, सिधै जानुहोस् हस्पिटल जानुहोस्, डक्टरलाई भेट्नुहोस्, गाइनोकोलोजिस्टलाई भेट्नुहोस् र उहाँको सल्लाह अनुसार खानुहोस्। होइन 52 दिनभन्दा मुनि छ भने पनि मेडिसिन खानुहुन्छ भने यहाँहरूले फेरि गाइनोकोलोजिस्टकै एउटा सुपरभिजनमा खानुहोस्। त्यसरी खानुभयो भने यहाँहरूलाई हुने कम्प्लिकेसनहरूबाट बचाउन सकिन्छ। अब यहाँहरू के हुनुहुन्छ भन्दा यहाँ अब नेपालको प्र्याक्टिस हो, नेपालमा कस्तो खालको प्र्याक्टिस छ भन्ने कुरा नै हामीले हेर्नुपर्छ। कानुन एकातिर छ, प्र्याक्टिस एकातिर छ, धेरै तर मान्छेहरू अझै पनि हाम्रो देशको आम 50%भन्दा मान्छे बढी मान्छेहरू मेडिकलमै आएर औषधि किन्नुहुन्छ, मेडिकलमै आएर औषधि माग्नुहुन्छ र हरेक मेडिकलमा हजुरको एमबिबिएस अथवा स्पेसलिस्ट डक्टरहरूको व्यवस्था छैन। भनिसकेपछि अब यो दबाई डक्टरको सल्लाहमा खानुपर्छ भनेर यहाँहरूले पनि मान्नुहुन्न कि, किन भन्दा हिजो अस्ति रुवाखोकी ज्वरो लगायत पखाला हरेक किसिमका दबाई त्यही मेडिकलबाट किनेर लैरहनु भएको छ खाइरहनु भएको छ। अब यो दबाई किन नदिन्थ्यो नि, तपाईँले दिनु न, हामी तपाईँलाई चिनेको भनेर आएको नि त, तपाईँ कहाँ आइरहने, तपाईँ कहाँ औषधि गरिरहने, उपचार गरिरहने, त्यसो भएर पो आएको त नि, तपाईँले दिनु पऱ्यो नि त हामीलाई, अब कहाँ जान्थ्यो नि, हामी अब कसलाई चिनिहाल्थ्यो नि भनेर यहाँहरूले
अब मलाई पनि भन्नुहुन्छ, लगायत अरू सबै आम अब मेडिकल कर्मीलाई यहाँहरूले भन्नुहुन्छ। त्यसो भनिरहँदाखेरि अब गाह्रो छ नि त, अब कानुनी रूपमा पनि मेडिकलबाट यो औषधि विदाउट प्रिस्क्रिप्सन भेट्न मिल्दैन कानुनी रूपमा। अर्को कुरो, अब यहाँलाई एउटा उपयुक्त जाँच, यहाँको हेमोग्लोबिन कति छ, हेमोग्लोबिनको ब्लड कति छ, यहाँको ब्लड प्रेसर कति छ, यी यावत कुराहरूले गर्दाखेरि यहाँको पाठेकहरूको अवस्था कस्तो छ। अब कहिलेकाहीँ हजुरको इक्टोपिक प्रेग्नेन्सी भइरहन्छ, हेर्नुहोस् है, इक्टोपिक प्रेग्नेन्सी, यहाँहरूको पाठे घरमा बच्चा नबसिकन माथि फ्लोपिन ट्युबमा गएर बच्चा बसिरहेको हुन्छ, होइन, माथि नै हुन्छ बच्चा, तल झर्नु पनि नझरेर माथि नै हुन्छ। अब त्यस्तो कन्डिसनमा के गर्नुहुन्छ, भिडियो एक्सरे नगरिकन त्यो मेडिकलवालाले कसरी थाहा पाओस् कि तपाईँको बच्चा कहाँ छ, होइन। त्यसले गर्दाखेरि धेरै खालका प्रब्लमहरू यो यसै, अब मेडिकल कर्मीहरूले पनि एटलिस्ट उहाँहरूको अलिकति केही पनि नहेरिकन अथवा सकिन्छ भने गाइनोकोलोजिस्टलाई कन्सल्ट नगराइकन यसरी जतापाई दबाई बेच्दाखेरि आम उपभोक्ताको शरीरमा ठुलो खालको साइड इफेक्टहरू, ठुला खालका असरहरू पर्न गइरहेको छ। त्यसैले मैले के भन्छु भन्दा, मिस भएन भनेर यहाँहरूले आत्तिने अनि आत्तिएर पिसाब चेक गर्ने अनि पिसाब चेक गरेपछि तुरुन्तै दबाई खाने, अर्को कुरो के छ भन्दा 7 दिन नभएसम्म दबाई खाने हुन्न, एटलिस्ट हजुरको 7 दिन कट्नै पर्छ, नत्र भने कहिलेकाहीँ महिनावारी कटेको 10 दिन नभएसम्म दबाई खान मिल्दैन। किन भन्दा त्यो तल पाठे घरमा झरेकै हुँदैन, होइन, भुँड तल पाठे घरमा झर्नु पऱ्यो नि त, हाम्रो युटेरसबाट हजुरको त्यो मार्गबाट बाहिर निस्किन पनि त तल त झरेको हुनु पऱ्यो नि त, झरेको नि हुँदैन। यस्ता मेजर कुराहरू छन्, होइन, यस्ता मेजर कुराहरू भएको कारणले यो दबाईले अर्को साइड इफेक्ट के छ भन्दा इन्कम्प्लिट, कहिलेकाहीँ पुरा नजाने, बच्चा पुरा जाँदैन, तपाईँको पेटमा भएको बच्चा ब्लिडिङ भयो, एक दुईवटा प्याड भिज्यो, अब त्यो कम्प्लिटै भएन कि, तर यहाँहरूलाई त के हुन्छ भन्दा म त ब्लिडिङ भयो, बच्चा गयो मिन्स भयो भन्ने खालको चाहिँ यहाँहरूलाई लाग्न सक्छ। फेरि एक हप्तापछि फेरि हुन्छ, फेरि एक हप्तापछि अलि दिन बग्छ, फेरि 15 दिनपछि फेरि 15 फेरि अलिअलि बग्छ, भनेको एक महिनासम्म ब्लिडिङ गराएर बसिरहनुहुन्छ घरमा। त्यसरी एक महिनासम्म ब्लिडिङ गराएर बसिरहँदाखेरि एचबी घटेर हजुरको 6-7 पुगेर हस्पिटल जानुहुन्छ, अनि त्यतिखेर के भयो त, गाह्रो भयो नि त, तुरुन्त ब्लड हाल्नु पऱ्यो, त्यो हजुरको इन्कम्प्लिटलाई फेरि क्युरेट गर्नु पऱ्यो तुरुन्तै, होइन। यस्ता खालका कम्प्लिकेसनहरू आउने भएका कारणले गर्दाखेरि यहाँहरूले बच्चा फाल्ने जुन एबर्सन पिल्सहरू छ, होइन, मैले अघि नाम भने, नामका पछाडि नलाग्नु, मैले यहाँलाई नाम सिकाउनु भन्दा नि यसको साइड इफेक्टहरू धेरै छ। यहाँहरूले एउटा आफ्नो नजिकको गाइनोकोलोजिस्टहरूलाई भेटेर यो औषधिहरू खानु हुन म हार्दिक अनुरोध गर्दछु। गाइज, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यो भिडियो यदि कसैको लागि पनि ज्ञानवर्धक छ, कसैको लागि पनि यो ज्यान बचाउने खालको सन्देशमूलक भिडियो छ भने प्लिज यहाँहरूले यो भिडियो सेयर गरिदिनुहोस्, अब सक्नुहुन्छ भने लाइक गरिदिनुहोस्, नसके पनि अब लाइक नगरे पनि ठिकै छ। यदि अब मेरो यो निपुण च्यानल स्वास्थ्य चिप्समा मान्छेका स्वास्थ्य बचाउने खालका, मान्छेको स्वास्थ्यलाई उपयोगी खालका भनाइहरू मैले राख्दै आएको छु जस्तो यहाँहरूलाई लाग्छ भने प्लिज गाइज मेरो च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै सन्देशमूलक बोलीहरू बोल्नको लागि यहाँहरूले उत्प्रेरित गर्नुहोस् भन्दै आजको भिडियो यहीँ टुङ्गाउँछु। फेरि अर्को भिडियोमा भेटौँला गाइज, बाई, सी यू।